Raksha. Hi. Welcome to Nepal News. Thank you so much. Thank you for inviting me. How have you been? Been fine. A little busy but fine. So where did you come from as a busy day? आज चाहिँ म कलेजमा थिएँ. कलेजमा एउटा इभेन्ट थियो एड कम्पिटिसन भनेर अनि म स्कटिकको मेम्बर भएकोले मलाई बोलाउनु भएको थियो एक्सपिरियन्स छ सो जज भयो सो त्यहाँबाट सकाएर आएर हाम्रो भ्युवर्सहरूलाई तिम्रो एउटा इन्ट्रोडक्सन देऊ न. Hi everyone, I'm Raksha Thapa. I'm theatre artist and I'm also a student. Sociology र journalism पढ्दैछु. अहिले third year मा छु. अनि yeah, so that's it. As a working woman and a student, how do you manage your time? I see that you've been involved in so many projects at once. So how is time management for you? अहिले चाहिँ गाह्रो भइरहेछ because I'm not used to it हैन. अझै पनि used to भइसकेको छैन. कहिले कस्तो हेक्टिक भइदिरा हुन्छ त्यो एउटा टाइम अलिकति पछि जाने बित्तिकै सबै पछाडिको पछि गइदिन्छ कि सो म्यानेज गर्न गाह्रो भइरहेको हुन्छ तर त्यही हो अब कलेज पनि धन्न अहिलेसम्म अनलाइन छ होइन अनि जहाँबाट भए पनि आई क्यान जस्ट हुन्छ नि खोल्यो लियो क्लास सो त्यो भएर सजिलो भइरहेछ फिजिकल भएपछि आई डोन्ट नो हाउ विल म्यानेज अहिलेसम्म आई हेभ नट थट अबाउट इट हेरौँ के हुन्छ अनि अरू त त्यही हो आई ट्राई माई बेस्ट सबैलाई टाइममा सबैलाई अगाडि नै सबैलाई म के भन्छु भने एक हप्ता अगाडि नै मलाई नोटिस गरिदिनु है सो द्याट आई क्यान हुन्छ नि म्यानेज यो दिनमा यो हो यो दिनमा यो भनेर सो त्यसरी चाहिँ आइम ट्राइङ टु म्यानेज So you do your plannings yourself or does somebody help you with it? Basically छैन होला to have a manager with me but अहिलेलाई I'm doing it by myself. When and how did you get into this acting career? So 12 पछि चाहिँ this gap नि त 6 months को अनि अब डान्स क्लास मैले पहिले लिइसकेको थिएँ आई वान्टेड टु लर्न समथिङ न्यू के सो के सिक्ने त भन्नु भइरहेको थियो दिमागमा अनि ठ्याक्कै त्यही बेला थाहा पाएँ थिएटर क्लासेस चलिरहेछ भनेर लाइक वाइ नट नयाँ केही सिकिन्छ होला भनेर जोइन गरेको अनि त्यो क्लासेसको इन्टरभलभरिमा चाहिँ आई गट सो इन्ट्रेस्टेड इन इट अनि त्यसपछि आई स्टार्टेड डुइङ यो थिएटरमै काम So you train professionally, right? Yeah. Theaterबाट you've moved on to videos and all होइन क्यामेरा अगाडि काम गर्नुपर्ने so what is the difference like दुईटामा? धेरै नै डिफ्रेन्स हुन्छ इट्स एक्टिङ होइन डु इट हाउमा इट्स एक्टिङ तर थिएटरमा चाहिँ के हुन्छ भने फर्स्टदेखि लास्टसम्म रिहर्सल अगाडि हुन्छ 1 महिना अगाडि होइन बट देन त्यो जब स्टेजमा गइसकेपछि यु हेभ टु एक्ट फर्स्टदेखि लास्टसम्म पुरै होस्टमा नि त होइन तर अब क्यामरामा चाहिँ कट्स हुन्छ फेरि त्यही रिपिट गर्नुपर्छ अर्को एङ्गलबाट अनि त्यो फिलहरू हराइरहेको हुन्छ कि त्यसमा त्यो एकैचोटि गर्न रमाइलो हुन्छ होइन त्यहाँ चाहिँ कट्स यताउति गर्दाखेरि कहिलेकाहीँ इरिटेट भइरहेको हुन्छ कतिचोटि गर्ने भन्ने हुन्छ नि त त्यो चाहिँ हो तर मेरो लागि चाहिँ पर्सनली मेरो चाहिँ अलिकति लाउड छैन क्या एक्टिङ सटल एक्टिङ गर्दाखेरि चाहिँ मलाई राम्रो देख्छ जस्तो लाग्छ है मलाई पर्सनली सो क्यामराबाट चाहिँ अलिकति नजिकबाट खिचिन्छ नि त अनि मेरो एक्सप्रेसन्सहरू देख्छ जस्तो लाग्छ कि अनि अब त्यो थिएटरमा चाहिँ लाउड गर्नुपर्छ होइन पुरै हातहरू चलाएर अनि फेसियल एक्सप्रेसन्स पनि लाउड अनि लाउड चाहिँ अलिकति गाह्रो लाग्छ कि मलाई अनि सुहाउँदैन पनि जस्तो लाग्छ सो आई प्रिफर क्यामरामा एक्टिङ गर्नु रादर देन थिएटर तर आई इन्जोय फेरि थिएटर So when was the last theater performance that you did? कोभिड अगाडि मण्डलामा एउटा गरेको थिएँ फर अ मन्थ अनि कोभिड पछि पनि एउटा कलेजमा चाहिँ एउटा प्ले गरेको थिएँ एउटा सो मात्र So do you miss it, theater? आई डु मिस इट तर अब अहिले त आई थिङ्क आई डोन्ट हेभ द्याट पेसेन्स टु हुन्छ नि 2 months यत्तिकै छोड्नुपर्छ नि त मैले अनि त्यसपछि 1 महिना पुरै रिहर्सल गरेर 1 महिना सो हुन्छ अनि अहिलेको लागि चाहिँ आई डोन्ट थिङ्क आई हेभ द्याट पेसेन्स सबै छोडेर 2 महिना यत्तिकै गर्नलाई बट देन आई कन्टिन्यू विथ बिस्तारै Both your parents are in the academic field, but like they're not in the entertainment sector. So what was their reaction like when you told them that you are interested theater ma and like entertainment sector ma? Like you'd say like what was their reaction like? त्यस्तो ऊ त थिएन त्यस्तो डिफ्रेन्ट भन्नाले हुन्छ सक्टवाला रियाक्सन चाहिँ थिएन किनभने पहिला मैले पेजेन्टहरू मात्रै लिएको थिएँ नि त सो तर मम्मी युज टु राइट के पहिलेदेखि नभल्सहरू अनि त्यसपछि पोम्सहरू अनि त्यसले गर्दाखेरि सी वाज नट द्याट सक्ड किनभने त्यो पनि एउटा आर्टै हो नि त सी वाज ह्याप्पी कि थिएटरमा गयो अब केही सिक्छ हुन्छ नि बिकज नर्मली मम्मीलाई चाहिँ के लाग्छ भने त्यो थिएटर थाहा भएको मान्छेलाई चाहिँ थिएटरमा गयो भने चाहिँ अलिकति लाइफ सिक्छ हुन्छ क्या डिफ्रेन्ट पर्सपेक्टिभ टु लाइफ अनि त्यसपछि सबै कुरा हेर्ने पर्सपेक्टिभ डिफ्रेन्ट हुन्छ भन्ने जस्तो हुन्छ कि अनि त्यो भएर चाहिँ मम्मी वाज एकदम ह्याप्पी आई जोइन्ड इट भनेर तर अब बाबा चाहिँ अब ब्याचलर्स सुरु भएपछि यता काम गर्दाखेरि अब पढाइ बिग्रिरहेछ यहाँ त्यहाँ भन्ने त त्यो सबैको भइहाल्छ
अनि आई ह्याड टु कन्भिन्स हिम लाइक म पढाइ पनि सँगै लगिरहेको छु यताउति भनेर तर आफ्टर यु इज कन्भिन्स अब अहिले त दिनदिनै काम गरेर हुन्छ नि त ट्रस्ट मी मजाले नै एभ्री वान ट्रस्ट मी सो अहिले इट्स नट द्याट अफ अ प्रब्लम फर्स्टमा अलिअलि गाह्रो भएको थियो तर अहिले इट्स फाइन अहिलेसम्म your favorite character that you've played both in theater and in front of a camera? Two characters, एउटा theater, एउटा चाहिँ camera. थिएटरमा चाहिँ देयर वाज दिस प्ले मैथिली प्ले थियो कि अनि म चाहिँ इलाममा गएर एउटा मात्र सो थियो अनि इलाममा गएर त्यो फेस्टिभल थियो थिएटर फेस्टिभल भनेर त्यसपछि त्यहाँ गएर गरेको थिएँ पर्फर्म गरेको थिएँ अनि म 1 महिना पुरै मैथिलीमा मात्र बोलिरहेको थिएँ कि सबैजनासँग सो इट्स काइन्ड अफ फन कि नयाँ ल्याङ्ग्वेज सिक्न त्यो सबै मिनिङ्सहरू त थाहा पाउनु पऱ्यो नि त अनि त्यो डायलग्सहरू याद गर्न त्यो रमाइलो भयो थियो फर्स्ट प्लस त्यो प्लेमा चाहिँ मेरो फर्स्टदेखि लास्टमा मै मात्र थिएँ कि त्यो बग्न पाइरहेको थिएँ कि अरू प्लेयरमा चाहिँ बिचबिचमा आउनु परिरहेको थियो अनि त्यसमा चाहिँ फर्स्टदेखि लास्टसम्म सिन थियो अनि यस्तो हेक्टिक भइरहेको थियो जाने बित्तिकै अर्को चेन्ज गरेर फेरि आयो त्यस्तो त्यो हुन्छ नि त्यो रमाइलो भइरहेको थियो कि अनि आई डोन्ट रिमेम्बर मैले के कसरी गरेँ नि मलाई यादै छैन कि किन त्यस्तो हेक्टिक थियो अनि त्यहाँ गएर त्यो आफै नै बग्यो कि त्यो सो द्याट वाज फन कि अरूमा चाहिँ अब त्यो कन्सियस भइहालिन्छ अब यसपछि मेरो यो सिन भन्ने त्यसमा सिधै फर्स्टदेखि लास्टसम्म बगेको थियो कि सो द्याट वाज फन What was the story about त्यो प्ले? त्यो चाहिँ मैथिली त्यो राजा रानीहरूको बारेमा थियो अनि एउटा देशको राजाको अर्को देशको राजाको छोरीसँग राजाको छोरा र अर्को देशको राजाको छोरीहरूको चाहिँ बिहेवाला जस्तो स्टोरी थियो बेसिकली पुरानो एन्सियन्ट स्टोरी जस्तो वाला थियो इट वाज फन ड्रेसअपहरू पनि पुरै त्यो हुन्छ नि रानीहरूको ड्रेसअप हुन्छ द्याट वाज फन त्यो क्यारेक्टर हो थिएटरमा चाहिँ अनि क्यामेराको कुरा गर्दा चाहिँ देयर इज दिस सिरिज आम डुइङ अहिले I was thinking you'd gonna say this. धेरै नै छ बट यो सिरिजमा चाहिँ किन हो भने इट्स लङ फर्स्ट अफ अल अनि त्यो धेरै काम गरेँ मैले यो क्यारेक्टरको लागि होइन आइ एम भेरी कनेक्टेड टु इट अनि सेकेन्ड भनेको यस्तो क्यारेक्टरहरू नर्मली नेपालमा लेखेकै छैन कि केटीहरूको सधैँ के देखाउँछ भने केटीहरू एकदम राम्रो सोझो हुन्छ नि सबै कुरा मान्ने चुप लाएर बस्ने केही नबोल्ने अनि त्यसपछि हुन्छ मिलाउने त्यस्तो त्यस्तो क्यारेक्टरहरू हुन्छ नि त हाँस्ने मस्किने लजाउने द्याट्स इट होइन सो यो क्यारेक्टर चाहिँ के छ भने त्यसको फ्लजहरू पनि देखाएको छ कि केटीहरू पनि फ्ल हुन्छ है होइन त्यो अब जस्तै सी गेट्स ड्रङ्क सी स्मोक्स होइन अनि उसको फ्यामिलीसँग राम्रो छैन उसको फ्रेन्ड्सहरूसँग राम्रो छैन उसको रिलेसनसिप राम्रो छैन उसको करियर राम्रो भइरहेको छैन होइन त्यो सबै फ्लजहरू देखाएर पनि सी इज ट्राइङ हार्ड टु लाइक हुन्छ नि गेट टु त्यो पोइन्ट अफ लाइफ जहाँ चाहिँ ऊ खुसी हुनसक्छ कि उसले खोजिरहेको छ उसको ह्याप्पिनेस खोजिरहेको छ कहाँबाट पाउने म सक्सेसफुल कसरी हुने त्यो सबै जर्नी देखाएको छ कि त्यो सिरिजमा अनि द्याट इज वाइ त्यो क्यारेक्टरै मलाई एकदम मनपर्छ कि इट्स नट द्याट आई रिलेट टु इट पर्सनली बट देन त्यो कति धेरै देखाएको छु मैले आफ्नो सराउन्डिङमा होइन अनि त्यस्तो पोर्ट्रे नै गरेको छैन कि सो आइ एम भेरी एक्साइटेड अबाउट त्यो प्रोजेक्ट चाहिँ नेपाली अलिकति नेपाली मान्छेहरूलाई पचाउनु चाहिँ गाह्रो हुन्छ होला फर्स्टमा किनभने अहिलेसम्म त्यस्तो निस्केको छैन होइन अनि अब तर आई थिङ्क दिस विल बी एउटा चेन्ज यो इन्डस्ट्रीमा चाहिँ So now that you've portrayed so many different characters and like sabai societies but different stories that you've portrayed into the world, what do you like most about acting? You get to be a different person. That's the best part of it. I mean first कुरा त कति रिलेटेबल त्यो क्यारेक्टर्सहरू गर्दाखेरि चाहिँ मैले आफूलाई नै एक्सप्रेस गर्न पाइरहेको हुन्छु होइन विच आई क्यान नट वर्ड्सबाट किनभने आइम भेरी ब्याड एट इट होइन एक्सप्रेस गर्नलाई अनि कति त्यस्तो कुनै आफूसँग मिल्ने क्यारेक्टर भयो भने चाहिँ द बेस्ट पार्ट इज यु क्यान एक्सप्रेस युर सेल्फ थ्रु द्याट भिडियो होइन अब छैन भने पनि यु क्यान बी अनदर पर्सन एन्ड इन देयर सुज नो हाउ इट फिल्स हुन्छ नि उसको लाइफ कस्तो भइरहेछ सबै मान्छेसँग त्यो एम्पथी भन्ने कुरा चाहिँ गेन हुँदो रहेछ एकदम त्यो बढ्दै जाँदो रहेछ कि सबै क्यारेक्टर गर्दै जाँदाखेरि अब जस्तै मैले नि जुन त्यो सिरिजको क्यारेक्टर गरेको थिएँ त्यो मान्छे रियल मान्छे भेट्दा भए मैले जज गर्थेँ होला होइन हेर्दाखेरि जज कस्तो बिग्राकी थियो के गरेको छैन तर वेन आई डेड द्याट क्यारेक्टर माइ सेल्फ आई फेल्ट इट के त्यो कति पहिलाको कुराहरूले गर्दा त्यस्तो भयो होला ब्याक स्टोरीहरू बनाउँदाखेरि होइन द रिजन सी इज द्याट पर्सन राइट नाउ इज बिकज अफ हर ब्याक स्टोरी नि त्यो कुराहरू कति हिट गर्दो रहेछ त्यो डिफ्रेन्ट क्यारेक्टर्सहरू गर्दाखेरि अनि सबैजनाको हुन्छ नि जो मान्छे देखे पनि उसको एउटा स्टोरी होला भन्ने यस्तो दिमागमा त्यो इमेजिन गरिदो रहेछ त्यस्तो पर्सपेक्टिभहरू चाहिँ चेन्ज भइरहन्छ So yeah, that's the best part. Okay. How many years has it been, like grade 12 Pachi dekhin lera aile somewhere, right, that you've started your career? Yeah.
So, what about fans? Do you have any? Kasaiले message gareko or something? Because you have a lot of following on your Instagram. So, aren't there people who are like, I love your work and everything? And too, I would call them admirers rather than fans, होइन. या अब काम चाहिँ भइरहेको हुन्छ त्यो, अब जस्तै हाम्रै चिनेकै फ्यामिलीहरू कतिहरूबाट पनि आइरहेको हुन्छ. अनि त्यसपछि अब जस्तै अस्ति भर्खर आएको त्यो काम चाहिँ इट वाज अ म्युजिकल फिल्म होइन. अनि त्यसमा कतिजनाले सेयर गरिराख्नु भएको थियो, कतिजनाले मेसेज गरिरहनु भएको थियो, इट्स डिफ्रेन्ट होइन, आई लाइक यो एक्टिङ भनेर. अनि त्यस्तो त्यस्तो त आइरहेको हुन्छ. बट आई नट कलिङ एडमायरिङ माई वर्क. ओके. वान क्यारेक्टर जसलाई चाहिँ पोर्ट्रे गर्न तिमीलाई एकदमै यु स्ट्रगल द लट. एउटा डार्क भन्ने सर्ट मुभी गरेर मैले. It's pretty hard to do that. Serving it थियो नि त. अनि it was about एउटा स्टुडेन्ट बच्चा जसको चाहिँ आफ्नै ड्याडको थ्रु रेप भएर चाहिँ उसले पछि सुसाइड गर्छ कि. सो द्याट वाज द होल स्टोरी. अनि त्यो रिहर्सल गर्दाखेरि चाहिँ इट वाज भेरी हार्ड कि. त्यो एभ्री डे त्यही उसमा जानुपर्ने हुन्थ्यो, त्यही स्टोरीमा बग्नुपर्ने हुन्थ्यो. अनि कस्तो नै नराम्रो लाग्थ्यो त्यो इमेजिन गर्दाखेरि पनि. अनि हुन्छ ट्राइङ टु रिलेट टु इट, त्यस्तो जस्तो गर्दाखेरि चाहिँ अलिक एकदमै गाह्रो भएको थियो मलाई. तर आई डिड इट एनीहाउ. पछि इट वाज ब्युटिफुल. लाइक यु रियली showed के त्यो लाइक फिल नै हुन्थ्यो त्यो हेर्दाखेरि. आई वाच इट वाज लाइक आई शोड इट टु माई मम पनि. फर्स्टमा त्यही प्रोजेक्ट थियो, हामी आफै मिलेर गरेको थियो. त्यस्तो त्यो हुन्छ नि सिनेमाटोग्राफी वाइज राउटिङ वाइज त्यस्तो उ थिएन. बट देन स्टोरी सबैजनाको कामहरू थियो. So, what is your mom proudest of? Like out of everything you've done, what did your mom like the best? थाहा हुन्छ नि त कति लाइक धेरै तारिफ पाएको एउटाको लागि लाइक अरूभन्दा अलिक बढी अरू लाइक ममले धेरैचोटि हेरिरहेको खालको धेरै कुरा गर्ने अरूसँग. त्यस्तो धेरै हेरिराख्यो एक्चुली हेरेपछि आई थिङ्क. तर देयर वाज दिस एड पठाएको. अनि त्यसपछि चाहिँ त्यो एड चाहिँ सम्पदा दिदी गर्छ, सम्पदा मल्ल भन्ने छ होइन. अनि उहाँले लेखिएको एड हो. अनि उहाँको ड्याड चाहिँ अशिष मल्ल भन्ने हुनुहुन्छ कि. अनि उहाँ चाहिँ थिएटरको एकदम ठुलो मान्छे हो होइन. सबनाम थिएटर नै ओन गर्नुहुन्छ उहाँले. पहिल्यैदेखि पढाउने पनि हो कि. अनि धेरै सिनियर हो. अनि एउटा प्रोग्राममा चाहिँ मम्मी पनि होसिँदो रहेछ. अनि त्यो एड हेरेपछि उहाँले सोध्नुभएको थियो कि उहाँको छोरीलाई को हो यो भनेर होइन. मेरो काम देखेपछि. अनि त्यसपछि त्यो बेला थाहा थिएन अरे मम्मीको छोरी हो भनेर चिन्नुहुँदो रहेछ कि. अनि त्यसपछि पछि जब थाहा पाउनु भयो अनि त्यसपछि चाहिँ पुरै कल गरेर मलाई के भन्नुभएको थियो कि मम्मीको फोनबाट भनेर पुरै राम्रो छ काम गरेर अझ त्यसमा यताउति भन्नुभएको थियो. अनि एउटा इभेन्टमा पनि मम्मीकै अगाडि गएर सबैजनाको अगाडि भन्नुभएछ कि उसको एड हेरेको थिएँ, उसको गड गिफ्टेड हो यो ट्यालेन्ट होइन, उसलाई ग्रो गराउनुपर्छ यताउति भन्नुभयो. मम्मीले आई थिङ्क द्याट वाज द प्राउडेस्ट मोमेन्ट. So what are you working on right now, if we can know? राइट नाउ त्यही एउटा सिरिजको डबिङ भइरहेछ. 5 एपिसोड सक्यो, अहिले डबिङ भइरहेछ. अनि त्यसपछि जस्तै भर्खर एउटा मुभी पनि गर्न लाग्छु मैले, वर्कसप सक्यो. सो अब आई थिङ्क आई स्टार्ट मुभी चाहिँ धेरैजना छ होइन. देन अहिलेसम्म फिक्स भएको भनेको राजेश हमाल भयो, निलम चन्द, अनि पल शाह, अनि अभय दाल. Big things happening. I hope so. Favorite person to work with? Theatre ma, and then later on camera movies. Theatre ma त कतिजना हुन्छ होइन. Okay, so take 3 names na ta. 3 names. इन्डी दाइ भन्ने होइसिन्छ एकजना, उहाँसँग चाहिँ मैथिली प्लेमा मेरो अपोजिटमा होइसिन्थ्यो. अनि अङ्कित खड्का दाइ होइसिन्थ्यो, उहाँ चाहिँ मुभी पनि गर्नुहुन्छ. अनि उहाँसँग चाहिँ सेकेन्ड प्ले गरेको थियो मण्डलामा. हि वाज द मेन क्यारेक्टर. अनि त्यो उहाँको काम पनि एकदम मन परेको थियो मलाई. अनि त्यो चाहिँ अनुप नेपाली भन्ने होइसिन्थ्यो, उहाँ पनि त्यही प्लेमा हुनुहुन्थ्यो. सो आई थिङ्क Okay. So theatre you joined like training सुरु गरे तिमीले. Who were you inspired by? Like I'll take this seriously खालको. You had your interest, but then अब कसैको हेरेर हुन्छ नि त्यो like I wish I could do this खालको. थिएटर जोइन गर्नुभन्दा अगाडि whenever you were inspired.
One of your inspiration. थिएटर जोइन गर्नुभन्दा अगाडि त म न प्ले हेर्थेँ न मुभी हेर्थेँ होइन त्यसपछि थाहा पाएँ ए प्लेजहरू पनि एक्जिस्ट गर्छ भनेर सो त्योभन्दा अगाडि त मलाई थाहा नै थिएन पछि चाहिँ थिएटरमा चाहिँ दिस लुनिबा तुलाधर भन्ने हुन्छ होइन प्राइभेट पलिटिकल हेर्नु अनि उहाँको कामहरू पनि मलाई एकदम राम्रो लाग्छ अनि अब मुभीमा कुरा गर्दाखेरि त मेनुका प्रधान अनि सुरक्षा पन्त लट्स पिपल नेपालमा अहिले राम्रो गरिरहेको बट दे आर अल फ्रम थिएटर सो थिएटरमा पनि भन्नु मिल्यो You worked in music videos, Pani, right? So how is that different? Is it like how did you like it working in music videos? Because it's so much different than being in a theater or like doing series and all. So what is music video like? Personally, I don't enjoy it. Really? I don't enjoy it at all. That depends on the script. True. स्क्रिप्टमा चाहिँ डिपेन्ड गर्छ किनभने रिसेन्टली मैले गरेको 2-3वटा चाहिँ एकदम राम्रो रमाइलो भएको थियो काम गर्ने किनभने स्टोरी बेस्ड थियो आई कुड सो माई वर्क होइन तर नर्मली म्युजिक भिडियोज नेपालमा कस्तो हुन्छ भने डाँडामा गयो कुद्यो हाँस्यो रजायो त्यो मुख देखाउन गएको जस्तो क्या विच इज नट वाइ एम हियर नि त त्यो गर्दाखेरि चाहिँ गिल्टी फिल हुँदैछ म किन गरिरहेको छु बट टेल एन्ड अनलेस अडियन्सेसहरूले मलाई नचिनेसम्म त आई क्यान नट गेट वर्क एन्ड सो नि त सो फर द्याट टु आई हेभ टु डु इट के सो फर्स्टमा चाहिँ त्यही भनेर कन्भिन्स गरेँ अहिले चाहिँ बरु बिस्तारै अब गर्नु पर्दैन भन्ने जस्तो भइरहेको छ You started choosing journalism and sociology for college. What was the reason behind it? Because like you wanted to get into media? Because there are other options if you want to get into media, right? Why journalism and sociology? So के भएको थियो भने 12 सकेपछि थिएटर जोइन गर्नुभन्दा अगाडि मैले कलेजमा सबै फर्मसम भरेर एडमिसन गरिसकेको थिएँ कि So त्योभन्दा अगाडि त मलाई थाहा थिएन आई वाज इन्ट्रेस्टेड इन थिएटर आई जोइन सोसियोलोजी र जर्नलिजम अनि त थिएटर गरेको इन्ट्रेस्टेड इन इट घरमा भन्नु भएन आई जस्ट लिभ इट एन्ड दिस विच थ्याङ्क गड कलेजमा थिएटर क्लब पनि छ एक्ज्याक्टली प्लस इट्स रिलेटेड पनि कति ठाउँमा किनभने अब सोसियोलोजी मैले अहिले त धेरै मैले पढ्नुमा गर्न पाएको छैन होइन बट स्टिल लाइक पहिला जब हुन्छ नि सोसियोलोजीको कुराहरू पढ्दाखेरि त्यो सोसाइटीकै बारेमा पढेर हुन्थ्यो नि त हामीले लास्टमा थिएटर भनेको नि हामीले सोसाइटीलाई रिफ्लेक्ट गर्नु नि त सो कति कुराहरू मिलेर गएर हुन्थ्यो क्या हामीले थिएटरमा पढ्ने कुराहरू सोसियोलोजीमा थिएटर कति मैले सोसियोलोजीमा पछि टिचरहरूले पढाउँदाखेरि ए मैले यो थिएटरमा पढेको थिएँ क्लासमा भन्नु भइरहन्थ्यो कति भनिरहन्थ्यो कि सो इट वाज रिलेटेड जर्नलिजम त मिडिया भइहाल्यो इन अ वे इट्स कनेक्टेड थिएटर जर्नलिजमै कति भइरहन्छ So yeah, it's connected in a way. So do you plan to go yay fields now or like what are you thinking right now? No, like that's the hardest question ever. I don't know. Earlier I'm planning to work yay theater or movies mein and movies mein not all theater and movies mein. अब पछि I might get into direction जस्तो लागिरहेछ if I get a chance. पछि अलिक पछि नै बिकज नेपालमा एउटा लिमिट छ क्या एक्टिङको चाहिँ देयर इज दिस एज लिमिट त्यो वी क्यान नट इग्नोर द्याट सो आई एम थिङ्किङ पछि गएर डिरेक्सनतिर पनि जान्छु म इफ नट द्याट आई अलरेडी हेभ सोसियोलोजी एन्ड जर्नलिजम इन माई ह्यान्ड्स So that's it for now, I think. Thank you so much for coming here, giving us some time from your schedule. So almost emergency my आउनु भयो. Emergency भयो. Thank you so much. Thank you for inviting me. Any channel like, share, and subscribe. Thank you. Thank you.